को यति सानो कुरा बुझ्नु पर्नेले बुझेको भए यो अस्पताल धेरै वर्ष पहिला बनिसकेको हुन्थ्यो। गणतन्त्र आएको 13 वर्षपछि पनि यस भेगका नागरिकहरूले झोलुङ्गे पुल तर्नुपर्ने थिएन। शहीदका बारम्बार कर्णालीका र परिवर्तनका नाम भजाइएको र शहीदका सपनाहरूलाई 5-स्टारका पार्टीहरूमा पचाइएको विषयमा प्रशस्त बोल्न मन छ आज। तर यो शुभ घडीमा, यो शिलान्यासको सुवर्ण समयमा भइगयो कसैको चित्त नदुखाउँ, किनकि हाम्रो स्लोगन नै छ सबैको साथ अस्पतालमा नजाओस् ज्यान कालमा। जब यो अस्पतालको अभियानसँग रविदाई जोडिनु भएको कुरा थाहा भयो, रविदाईले यो अभियानको घोषणा गर्ने बित्तिकै मैले उहाँलाई टेलिफोन गरेँ र भने, दाई आजसम्म तपाईँले गरेका सम्पूर्ण समाज सेवा र सत्कर्महरू एकातिर र यो राजकोटमा बन्न लागेको अस्पताल एकातिर, किनकि यदि हामी हाम्रा आमा दिदी बहिनीहरू डोकोमा बोकेर घन्टौँको बाटो अस्पताल पुर्याउँदा पुर्याउँदै अकालमा मरेका समाचारहरू सुनेर पनि एकछिन खुइया काटेर बिर्सिदिन्छौँ र आफ्नै स्वरमा लाग्छौँ भने हामीलाई नेपालको राष्ट्रिय गान गाउने कुनै अधिकार छैन, हामीलाई आफूलाई नेपाली भन्ने कुनै अधिकार छैन। रविदाईले यो अभियान चलाइरहँदाखेरि केहीले प्रश्न पनि उठाए, मागेर समाज सेवा गर्नु कुन ठुलो कुरा हो र? ए, हामी टाटा बिरला अम्बानीका वंशज हौँ र? भइदिएको भए यो अस्पताल आफै बन्ने थियो, सहयोगको आह्वान गर्नुपर्ने थिएन र मागेरै देशका लागि सहयोग मागेर भ्रष्टाचार गर्नेहरूको विषयमा प्रश्न नउठाउनेले मागेर समाज सेवा गरेको विषयमा प्रश्न उठाउने? मागेको होइन, सङ्कलन गरेको, किनकि हाम्रो आफन्तले यो अस्पताल बनाउन पुग्नेवाला थिएन, त्यस किसिमको हामीसँग सामर्थ्य थिएन। तर हाम्रा पुर्खाले हामीलाई अरबौँ खरबौँको सम्पत्ति छोडेर गएनन्, तर संस्कार चाहिँ छोडेर गए। संस्कार, एउटा घरमा विवाह हुँदा दम्पतिलाई नयाँ भाँडाकुँडा चाहिएला भनेर 50 सौ घरबाट गाउँभरिबाट घरदुवा लिएर जाने संस्कार। संस्कार, एउटा घरमा मानेको मृत्यु हुँदा रातभरि छिमेकीहरूले रुनेर बस्ने संस्कार। र संस्कार, आफ्नो घरमा विपदमा परेर आएको मान्छे जतिसुकै राति आइपुगे पनि बास दिनुपर्छ है भन्ने संस्कार। र हाम्रा पुर्खाले छोडेको त्यही संस्कारले हामीलाई आफ्ना दिदी बहिनीहरूले प्रसूति व्यथा लाग्दा यहाँबाट सुर्खेत पुग्न 7 घन्टा लाग्छ। 7 घन्टा सामान्य अवस्थामा हो त्यो 7 घन्टा, तर एउटा गम्भीर प्रकृतिको बिरामी 7 घन्टामा सुर्खेत पुग्दा ऊ बाँच्ने कति सम्भावना हुन्छ होला? र हाम्रा पुर्खाले छोडेको त्यो संस्कारले, त्यो सभ्यताले हामीलाई हाम्रा दिदी बहिनीहरूले अकालमा मृत्युवरण गरेको टुलुटुलु हेर्न दिएन। त्यसैले एउटा सङ्कल्प जन्मियो, राजकोटमा सामुदायिक अस्पताल निर्माण गर्ने। र त्यसको लागि जो मैले त्यो समाचार सुने, मैले आफूले पब्लिक स्पिकर नेपाल त्यो प्रतियोगिता जितिसकेपछि त्यहाँ पाएको 3 लाखको पुरस्कार राशिमध्येको 1/3, यानि कि 1 लाख रुपियाँ राजकोट सामुदायिक अस्पतालका लागि हस्तान्तरण गरेँ। किनकि मेरो क्षमता त्यति नै थियो। यहाँ हामीले कसैले पनि केवल मागेर मात्रै समाज सेवा गरेका छैनौँ, रविदाईले पनि आफ्नो तर्फबाट 3 लाख रुपियाँ यस अस्पतालका लागि प्रदान गर्नुभएको छ। र यहाँ हामी मध्येका धेरैजनाले यो अस्पतालमा आफूले यथाशक्य सहयोग गर्नुभएको छ। अघि मेरो साथी मुकुल ढकालले माटोको टिका लगाएर सङ्कल्प गरिरहँदा म असाध्य भावुक भएको थिएँ। मुकुल आफै क्यान्सर पीडित हो र उसलाई हरेक पल पलमा दुखिरहेको हुन्छ। त्यसै कारणले होला, सायद आफूलाई दुखेकै कारणले होला, उसले अरूलाई दुखेको पनि महसुस गर्न सक्यो। आफूलाई पीडा भएकै कारणले होला, उसले दिदी बहिनीहरूको पीडा पनि महसुस गर्न सक्यो। र सायद मलाई पनि त्यस्तै केही भयो कि मैले यो अस्पतालका लागि त्यो सहयोग हस्तान्तरण गर्नुमा मेरो एउटै मात्र स्वार्थ छ। मैले त्यो सहयोग हस्तान्तरण गरिरहँदा मुकुललाई भने, मुकुल त्यो राजकोटमा बन्न लागेको अस्पतालमा आँखाको चाहिँ राम्रो उपचारको व्यवस्था गरिदिनु है, भर्सक मिलाउनु, ताकि राजकोटमा जन्मेका प्रत्येक बालबालिकाहरूले आफ्नो आमाको अनुहार हेर्न सकुन्। राजकोटमा जन्मेका प्रत्येक बालबालिकाहरूले सललललल बगेको कर्णाली हेरेर आनन्दित हुन सकुन्। त्यो व्यवस्था मिलाउ मैले भने उसलाई। यो आशाहरूको आशा हो, मैले अघि पनि भने हामीले जो बहिनी आशाको हातबाट यो अस्पतालको शिलान्यास गरायौँ, उनी आशा आफै शारीरिक रूपमा उनी कमजोर छिन्, अस्वस्थ छिन्। कारण केही होइन, दाँत दुखेको हो र त्यो दाँतको पेप उनको मस्तिष्कमा पुगेको हो र आज उनको मनस्थिति सुस्त छ, उनलाई शारीरिक रूपमा दैनिक जीवन चलाउन पनि गाह्रो छ। केही आशाहरूलाई यत्तिकै छोडिदिने, यो कदापि हुन सक्दैन। त्यसकारण
म देश विदेशमा रहेका सम्पूर्ण महानुभावहरू जसले यो राजकोट अस्पतालका लागि सहयोग प्रदान गर्नुभएको छ उहाँहरू सबैलाई सबै सत्कर्मी मनहरूलाई हात जोडेर नमन गर्न चाहन्छु। यो कसैले तन्न भएर ओखाइ पोखाइ भएर दिएको सहयोग होइन, विनोद चौधरी र खेताङलाई पनि पैसाले पुगेको छैन, कसैलाई पुग्दैन, तर उहाँहरूले 18 घन्टा मरुभूमिमा पसिना काढेर पनि यो अस्पतालका लागि सहयोग गर्नुभएको छ। उहाँहरू सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। र अघि एउटा प्रश्न उठ्यो, त्यसमा मलाई साँच्चीकै बोल्न मन लागेको छ। यहाँ प्रश्न उठ्यो, अस्पताल निर्माण गर्दा असुरक्षा हुन्छ कि? यदि यो अस्पताल निर्माण गर्दा आफ्नै भूमिमा यसरी अस्पताल बनाइरहँदा पनि कसैले सुरक्षाको चुनौती दिन्छ भने त्यो उसले गरेको राजनीति होइन, आफू जन्मेको भूमिसँग गरेको बैमानी हो, कर्णालीसँग गरेको बैमानी हो, यी आशाहरूसँग गरेको बैमानी हो। त्यसकारण यस्तो बैमानी कदापि सह्य हुन सक्दैन। यसरी अस्पताल निर्माण गर्ने जस्तो पवित्र कार्यलाई सुरक्षा चुनौती दिने, विभिन्न बहानामा धम्क्याउने, त्रसित तुल्याउने प्रयास गर्ने यस्ता कार्यहरू नगरौँ। मैले मेरो मुटुमा दम नभएर नाम नलिएको होइन, तर आज म विनम्रतापूर्वक विन्ती गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, अपराध लाग्छ यसो गर्दा, अपराध लाग्छ, नगरौँ। र म सम्पूर्ण यो कर्णालीका स्थानीय, राजकोटका स्थानीय ती 140 परिवारलाई पनि नमन गर्न चाहन्छु जसले आफ्नो सामुदायिक वन अस्पताललाई प्रदान गर्नुभयो। तपाईँहरू साँच्चीकै धन्य हुनुहुन्छ। म अस्पताललाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै अब कर्णालीमा अर्कोपल्ट पाइला त्यही दिन टेकिनेछ जब यो डाँडामा राजकोट अस्पतालको भव्य भवन देखिनेछ भन्दै सम्पूर्ण महानुभावहरूलाई मलाई यहाँसम्म बोलाउनु भएकोमा, आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आफ्ना दुई शब्द यही टुङ्ग्याउने अनुमति चाहन्छु। र अघि दाईले भन्नुभयो प्रतिबद्धता व्यक्त गर्ने हो, यहाँ भाषण गर्ने होइन, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि म यो अस्पताल नबनिन्जेलसम्म यो अस्पतालका लागि आर्थिक सहयोग सङ्कलन गर्न आफ्नो तर्फबाट क्रियाशील रहनेछु। यो मेरो प्रतिबद्धता हो र यो प्रतिबद्धताको सुरुवात स्वरूप आज मैले यो अस्पतालको लागि केही सहयोग सङ्कलन गरेर ल्याएको छु, जुन म प्रतिनिधिको रूपमा मेरो आदरणीय दाई रवि लामिछानेलाई हस्तान्तरण गर्न गइरहेको छु। आज यही कार्यक्रममा तपाईँहरू समक्ष मेरो अभिन्न मित्र चिरन विष्टले आफ्नो युट्युब च्यानल एक्सन नेपाल अनलाइन टिभीको पहिलो कमाई है, दण्ड भएर होइन, आफ्नो युट्युब च्यानल एक्सन नेपाल अनलाइन टेलिभिजनको पहिलो कमाई 40,000 रुपियाँ राजकोट अस्पतालका लागि प्रदान गर्नुभएको। त्यसै गरी लाल प्रसाद सुयाल दाईले साउदीमा उहाँ काम गर्नुहुन्छ, उहाँको तलब असाध्यै कम छ तुलनात्मक रूपमा, तर उहाँले 15,000 रुपियाँ पठाउनु भएको छ। यसै गरी म कोरिया जाँदाखेरि रामचन्द्र आचार्य दाईले कोरियाबाट 5,00,000 वन यानि कि 50,000 नेपाली रुपियाँ रामचन्द्र आचार्य दाईले राजकोट अस्पतालका लागि पठाउनु भएको छ। यसै गरी कतारबाट मेरो मित्र तेजेन्द्र सुन्दासले 5,000 राजकोट अस्पतालका लागि पठाउनु भएको छ। यो सम्पूर्ण रकम 110,000 रुपियाँको चेक म रवि दाईलाई यहाँ तपाईँहरू समक्ष हस्तान्तरण गर्न चाहन्छु। अन्त्यमा धन्यवाद है अन्त्यमा म यति मात्र भन्न चाहन्छु, म एकपल्ट डाक्टर सुयेशलाई सम्झन चाहन्छु जो काठमाडौँबाट आएर यहाँ कालीकोटमा कार्यरत हुनुहुन्छ, काठमाडौँबाट आएर कालीकोटमा कार्यरत हुनुहुन्छ। त्यो अवस्थामा जति बेला जनताको करबाट सरकारले छात्रवृत्ति तिरेर पढाएका डाक्टरहरू धनाधन परदेशतिर भासिँदैछन्, उनीहरू भन्छन् रे, मेरो मित्र मुकुल ढकालले मलाई हिजो सुनायो, उनीहरू भन्छन् रे, हामी ट्यालेन्ट भएर त स्कलरसिप पाएको हो नि, जनताको लागि काम नलाग्ने, आफू जन्मेको भूमिका लागि काम नलाग्ने, आफ्ना दाजुभाइको शरीरका लागि काम नलाग्ने त्यस्तो तुच्छ ट्यालेन्टेड हामीलाई चाहिँदैन। त्यसकारण म ती चिकित्सकहरूलाई मुकुलले गरेको आह्वान फेरि पनि एकपल्ट दोहोऱ्याउन चाहन्छु, अब अमेरिका होइन कर्णाली पसौँ। र सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै अब चाहिँ मेरो मन्तव्य साँच्चीकै टुङ्ग्याउन चाहन्छु, जय कर्णाली, जय देश, जय राजकोट, धन्यवाद।
धन्यवाद सर। उहाँले कुरा गर्दै गर्दाखेरि भावुक भएर आयो, मन नै रोब्रो जस्तो भयो। र उहाँले चाहिँ कर्णालीको लागि कति माया रहेछ, हामीले कति माया छैन प्रष्ट बुझिन्छ। जो कि आज उहाँ आफै पनि अशक्त हुनुहुन्छ, त्यही पनि कर्णालीको लागि यति माया, यति दुःख, यति गरेर आउनुभएको छ। उहाँलाई चाहिँ हार्दिक हार्दिक नमम। र फेरि चाहिँ कर्णालीको वासीबाट सबैलाई उहाँलाई चाहिँ ढोक गरेर पनि सलाम गर्न चाहन्छौँ। धन्यवाद उहाँलाई। अब हामी चाहिँ यहाँ थुप्रै थुप्रै हाम्रा चाहिँ साथीहरूले चाहिँ आफ्नो कमेन्टमेन्ट गर्नुभएको छ, र थुप्रै साथीहरूले चाहिँ आफ्नो पैसा दिने प्रतिबद्धता गर्नुभएको छ। मलाई लाग्छ उहाँले चाहिँ सायद नखतै नबोके पनि चेक होला, र उहाँले चाहिँ दिने आशा गर्नुभएको छ। हामीले चाहिँ तपाईँले चाहिँ यत्रो मौसममा भाषण गरेर हामीले कुरा गरिसकेपछि उहाँले चाहिँ खासै उहाँको मनबाटै आएर होला जस्तो लाग्छ। थुप्रै साथीहरूको हात हातमा हामीले चाहिँ लिस्ट आएको छ, म उहाँलाई चाहिँ बोलाउने छु, र उहाँले चाहिँ आफ्नो चाहिँ प्रतिबद्धता मात्रै गरेर चाहिँ हाम्रो जानुहुनेछ, र हाम्रो यसको सानो आफ्नो प्रतिबद्धतासहित आफ्नो चाहिँ दिन लागेको मनमा लागेको कुरा राखिदिनु हुने, अथवा धेरै कुरा नबङ्गिकन छोटो हिसाबले, र हाम्रो चाहिँ सन्तरा सरलाई चाहिँ मनोनित गर्दछु। साथैहरूले यहाँ हामी चाहिँ उहाँ आउँदै हुनुहुन्छ, र वेद प्रसाद बराल 40,000 रुपियाँ दिने सहयोग गर्छु भनेर इच्छाका साथ ताली दिनु लगाउँ। जी प्रसाद आचार्य 20,000 रुपियाँ दिन्छु भन्नुभएको छ, र अरन्त रेडियो नेपालबाट चाहिँ 15,000 रुपियाँ दिन्छु भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको छ। त्यस्तै जन्मदेव बरालले चाहिँ 5,000 रुपियाँ दिन्छु भनेर घोषणा गर्नुभएको छ भने, त्यस्तै प्रमोद कुमार साईजीले चाहिँ 10,100 रुपियाँ दिने भनेर प्रतिज्ञा गर्नुभएको छ। र सायद यो चाहिँ हामी चाहिँ यो पैसा हुनेले चेक हुने साथीहरूले चाहिँ रवि सरकारमा हस्तान्तरण गर्नुहुनेछ, र नभए र त्यसै गरी हामी चाहिँ अब यो कार्यक्रममा चाहिँ हामी चाहिँ कञ्चन साईले चाहिँ म 15,000 रुपियाँ दिन्छु भनेर सहयोग गर्नुभएको छ। त्यसै गरी हामी चाहिँ यहाँ लिल्ला सञ्जाल यही ठाउँको यही मान्छे हुनुहुन्छ, यहीँकै मान्छे हुनुहुन्छ लिल्ला सञ्जाल, र उहाँले चाहिँ म 4,000 रुपियाँ दिन्छु भनेर उहाँले घोषणा गर्नुभएको छ, र उहाँले चाहिँ आफ्नो चाहिँ अगर आइदिनु होला। र यस्तै गरी दमनराज साईले चाहिँ 20,101 रुपियाँ दिन्छु भन्नुभएको छ। हंसबराल हाम्रो चाहिँ स्वास्थ्य शाखाको हुनुहुन्छ, उहाँले चाहिँ 50,000 रुपियाँ दिन्छु भन्नुभएको छ। त्यसै आनन्द साईले 10,000, पर्विलाल नेपालीले 10,000, र त्यसै गरी हामी चाहिँ अहिलेसम्म आएको चिजहरू यति छन्। र पैसा हुनेले पैसा नहुनेले चेक अथवा के छ तपाईँले चाहिँ रवि सरलाई चाहिँ दिनुहुन, म हार्दिक गर्नु प्रतिबद्धता दिए पनि हुन्छ भन्ने लाग्छ मलाई। धन्यवाद सञ्चालक मित्र। आज यस राजकोट कम्युनिटी हस्पिटल निर्माणको शिलान्यास कार्यक्रमका